यसैपछि नर्सिङ एजुकेशन को लागि अथवा कुनै पनि हेल्थ सँग रिलेटेड एजुकेशन को लागि तपाईको एसई को स्कोर कार्डमा कस्तो खालको मार्किङ हुनुपर्छ त्यसको टोटल इन्फर्मेसन म तपाईलाई यो भिडियोमा दिनेछु। यदि तपाई नर्सिङ एजुकेशन अथवा कुनै पनि हेल्थ एजुकेशन मा यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ र त्यो पढ्नको लागि तपाईको एसई को मार्किङहरु कस्तो भयो भने तपाई एडमिसन लिन मिल्ने कस्तो भयो भने एडमिसन लिन नमिल्ने र त्यसको इन्फर्मेसन यदि तपाई लिन चाहनुहुन्छ भने यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नु होला। त्यसपछिको जुन नर्सिङ एजुकेशन छ त्यसलाई चाहिँ प्रोफेन्सी सर्टिफिकेट लेभल इन नर्सिङ भनिन्छ, पीसीएल नर्सिङ सर्टकटमा भनिन्छ। यो एजुकेशन एसई पछि तपाईले 3 वर्ष पढ्नु पर्ने हुन्छ। यो एजुकेशनको लागि नेपालमा थुप्रै कलेजेसहरु रहेको छ, प्राइभेट कलेजेसहरु र सरकारी कलेजेसहरु पनि छन्। जति पनि नर्सिङका एजुकेशनहरु छ त्यसको कन्डक्ट भनेको सीटीबीटी भन्ने एउटा बोर्ड छ नेपालको, काउन्सिल फर टेक्निकल एजुकेशन एन्ड भोकेशनल ट्रेनिङ भनेर सीटीबीटी हो, त्यसले गर्छ। यसमा एडमिसन लिनको लागि तपाईले त्यो सीटीबीटी को एक्जाम दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ इन्ट्रान्स एक्जामिनेसन भनिन्छ। त्यो इन्ट्रान्स एक्जामिनेसन दिनको लागि सीटीबीटी ले एउटा क्राइटेरिया बनाएको छ। सीटीबीटी ले बनाएको क्राइटेरिया अनुसार यदि तपाईको एसई को स्कोर म्याच भयो भने तपाईले त्यो एजुकेशन लिन पाउनुहुन्छ, म्याच भएन भने चाहिँ एजुकेशन लिन पाउनुहुन्न। अब त्यो क्राइटेरिया के हो म तपाईलाई एकैछिनमा बताउने छु। त्यो भन्दा पहिला म तपाईलाई हल्का के इन्फर्मेसन दिउँ भने मेडिकल फिल्डमा तपाई नर्सिङ बाहेक अरु पनि अप्सनहरु छ। जस्तै अब मेडिकल फिल्ड सँग रिलेटेड नै कुरा हो ल्याब टेक्निशियन, त्यसपछि यो पनि पढ्न मिल्छ। ल्याबमा तपाईलाई थाहा नै होला, जस्तै अब कुनै पनि तपाईले हेल्थ चेकअपहरु गराउन जाँदाखेरि के हुन्छ, विदाउट ल्याब रिपोर्ट डाक्टरले कुनै पनि मेडिसिन प्रिस्क्राइब गर्दैन। अनि त्यसको लागि जुन एजुकेशन हुन्छ, जुन ल्याबमा बसेर जसले टेस्टिङहरु गर्छ त्यो टाइपको एजुकेशनलाई ल्याब एजुकेशन भनिन्छ। त्यो एसई पछि गर्न पनि मिल्छ र +2 गरिसकेपछि गर्न पनि मिल्छ। र एसई पछि लिनेलाई डिप्लोमा लेभल भनिन्छ भने +2 पछि लिनेलाई चाहिँ ब्याचलर लेभल भनिन्छ। अर्को एजुकेशन रहेको छ डिप्लोमा इन फार्मेसी। मेडिसिन दिनको लागि एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ पसल जस्तो, त्यो डिपार्टमेन्ट भित्र बसेर काम गर्नेहरुले चाहिँ फार्मेसी पढेका हुन्छ। यो एजुकेशन पछि तपाई आफ्नै मेडिकल पसल खोल्न पनि सक्नुहुन्छ, किनभने अहिले विदाउट सर्टिफिकेट मेडिकल पसल खोल्न मिल्दैन। त्यही भएर यदि तपाईले फार्मेसी पढ्नु भयो भने भोलि गएर तपाई फार्मेसिस्ट भएर एउटा मेडिकल पसल खोलेर राम्रो इन्कम गर्न सक्नुहुन्छ, अथवा अरूको फार्मेसीमा गएर बसेर काम गर्न पनि सक्नुहुन्छ। सरकारी जागिरहरु पनि यस खान मिल्छ। एसई पछि मेडिकल एजुकेशन पढ्नको लागि अथवा मेडिकल एजुकेशन लिनको लागि हाम्रो एसई को ग्रेडिङ कस्तो हुनुपर्छ, त्यसले एउटा पेज खोलेको छ एउटा नर्सिङ क्याम्पसको र यहाँ एफिलिएटेड टु सीटीबीटी भनेर लेखिएको छ। र यसको इन्ट्री रिक्वायरमेन्ट तपाई एकचोटी राम्रोसँग हेर्नुस्। यहाँ लेखे अनुसार तपाईको एसईमा ओभरअल जीपीए चाहिँ 2 अथवा त्यो भन्दा हायर हुनुपर्यो, मिनिमम पनि 2 हुनुपर्यो। 2 भन्दा तल यदि तपाईको जीपीए हो भने तपाई यो प्रोग्राममा इनरोल गर्न सक्नुहुन्न। 2 जीपीए चाहिँ ओभरअल हुनै पर्यो। जस्तै तपाईको जीपीए 2 भन्दा कम छ भने तपाई यो प्रोग्राममा आउन मिल्दैन। तर जीपीए 2 मात्रै भएर पुग्दैन, जीपीए 2 सँगसँगै तपाईलाई के चाहिन्छ यो सब्जेक्टहरुको स्कोर पनि हेर्नुपर्ने हुन्छ। जस्तै तपाईको 3टा सब्जेक्टको ग्रेडिङ हेरिन्छ यहाँ, इंग्लिश म्याथ र साइन्स को। म्याथ र साइन्स को ग्रेडिङ तपाईको के हुनु पर्यो, सी अथवा त्यो भन्दा बढी हुनु पर्यो। इंग्लिश म्याथ र साइन्स मा तपाईको स्कोर मिनिमम पनि सी हुनु पर्यो। यो 3टा सब्जेक्ट मध्ये कुनै एउटामा पनि तपाईको ग्रेडिङ सी भन्दा कम छ भने तपाईले यो प्रोग्राममा भर्ना गर्न पाउनुहुन्न। जब अब तपाईले क्लियर भयो होला नर्सिङ एजुकेशन अथवा कुनै पनि मेडिकल एजुकेशन जुन एसई पछि हामी लिन सक्छौं त्यसको लागि चाहिने ओभरअल ग्रेडिङ र इच सब्जेक्टको ग्रेडिङ कस्तो हुनुपर्छ त्यसको इन्फर्मेसन मैले दिए। ओभरअल ग्रेडिङ 2 र म्याथ साइन्स इंग्लिश 3टा सब्जेक्टमा चाहिँ सी भन्दा माथिको स्कोर हुनुपर्छ। यदि तपाईको स्कोर सँग म्याच भएको छ भने तपाई मज्जाले मेडिकल एजुकेशन अथवा नर्सिङ एजुकेशन लिन पाउनुहुन्छ। यदि तपाईलाई यो लिनको लागि नेपालमा कुन-कुन क्याम्पसहरु अवेलेबल छ, कहाँ गएर यो एजुकेशन तपाई पढ्न सक्नुहुन्छ, यसको लागि कति फीहरु लाग्छ अथवा स्कॉलरशिप प्रोग्रामहरु कहाँ छ, त्यो कुरा यदि तपाई जान्न चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट गर्नुस्। यदि 50 जना भन्दा बढीले कमेन्ट गर्नुभयो भने त्योसँग रिलेटेड भिडियो बनाएर म पोस्ट गर्नेछु। अहिलेको लागि यति नै। भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। यस्तै एजुकेशनल र टेक्निकल इन्फर्मेसनहरुको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो मन परेको भए लाइक र शेयर गर्नु होला। Thanks for watching. Bye.